नमस्कार, यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसी र सदनलाई लिएर सत्ताधारी र प्रतिपक्ष दलका शीर्ष नेताहरूबीच छलफल बाक्लियो। देउबा, ओली र प्रचण्डबीच छुट्टा छुट्टै भेट। प्रधानमन्त्री निवासमा देउबा र ओलीको फेरि भेटवार्ता हुँदै। संसदप्रति राजनीतिक सांसदहरूको मनोमानी बढ्यो। दलहरूबीच सहमति खोज्न संसद बैठक बस्दै नबस्दै स्थगित। भोलि पुनः 1 बजे बोलाए सभामुख प्रतिनिधि सभाको बैठक। राजनीतिक स्वार्थको भुमरीमा एमसीसी फस्दा, सडकमा प्रदर्शनकारी र प्रहरीको मुठभेड। सडकमै हुलदङ्गा मचिएपछि आज पनि बानेश्वर क्षेत्र अशान्त। एक युवक गम्भीर घाइते। रुसले युक्रेनमा सैन्य आक्रमण गरेसँगै शक्ति राष्ट्रहरूको टकराव चुलियो। युक्रेनको विभिन्न स्थानमा विस्फोट। 40 युक्रेनी सैनिक मारिए। प्रतिकार गर्ने अमेरिकी राष्ट्रपतिको चेतावनी। र टी20 विश्वकप छनौट खेलमा नेपालको सान्तवना जित। ओमान 9 विकेटले पराजित। नेपालको जितमा कुशल भुर्तेलको अर्धशतकीय योगदान। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको आजका लागि बोलाइएको बैठक स्थगित भएसँगै सत्तापक्ष र प्रतिपक्षका शीर्ष नेता छलफलमा जुटेका छन्। यति बेला नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच संरचनाबद्ध छलफल भइरहेको छ। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा निस्किएपछि एमाले र माओवादीका नेताहरू बीचको बैठक संसद भवनमा साँझैसम्म अहिले पनि जारी रहेको छ। अहिले पुनः एमाले अध्यक्ष ओली र प्रधानमन्त्री देउवा बीच प्रधानमन्त्री निवास बालुवाटारमा केही बेरमा भेटवार्ता हुँदैछ। भोलि दिउँसो 1 बजे बोलाइएको संसद बैठक अगावै सहमति जुटाउने तयारीसहित शीर्ष नेताहरूमा भेटघाट व्यस्त बनेको हो। यसै विषयमा थप कुराकानीका लागि हाम्रा संवाददाता कुलचन्द्र विष्ट यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। कुलचन्द्र, हजुर मेनुकाजी, आज संसद बैठक स्थगित भएसँगै शीर्ष नेताहरू छलफलमा जुटेका छन्। यो छलफल कति चरणमा भयो? तपाईसँग थप जानकारी के छ? मेनुकाजी, अब यो एमसीसीको विषयलाई लिएर वारपारको अवस्था आउनुपर्छ अथवा निर्णायक अवस्थामा जानुपर्छ भनेर प्रधानमन्त्री देउवाको चाहिँ दौडधुप रसाकसी यसअघिबाटै हो। त्यसमा सत्ता घटक नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले उहाँलाई साथ नदिएको अथवा चाहिँ दोहोरो चरित्र देखाएको भनेर पनि यो बीचमा कुराकानी भए र यो टेबल भइसकेको एमसीसीको विषयमा आजको संसदमा छलफल गर्ने कार्यसूची थियो। तर त्यो संसद स्थगित पनि प्रधानमन्त्रीको आग्रहमा भएको भन्ने बुझिएको छ र अब संसद स्थगित हुने बित्तिकै शीर्ष नेताहरूबीच चाहिँ अब यो छलफलको क्रमलाई अगाडि बढाइयो, जसमा सर्वप्रथम चाहिँ केपी शर्मा ओली र कांग्रेस नेताहरूबीच छलफल भयो, जहाँ चाहिँ यो निर्णयलाई अगाडि ल्याउन अथवा सम्झौतालाई चाहिँ वारपार गराउनका लागि जस्तोसुकै म कुरा पनि एक्सेप्ट गर्न तयार छु भनेर प्रधानमन्त्रीले भन्नुभएको कुरा बाहिर आएको छ, जसले गर्दा चाहिँ यो 14 जना सांसदको कुरा अथवा सभामुखको कुरा लगायतका विषयहरूलाई पनि उहाँले समेट्न सक्नु भएको हुन सक्छ भन्ने आकलन गरिएको छ, जसले सत्ता गठबन्धन विद्यमान सत्ता गठबन्धनमा प्रभाव पार्ने देखिन्छ। यसको सोझो अर्थ विश्लेषण गर्न सकिन्छ त्यसरी। त्यसै गरेर त्यो पहिलो चरणमा भएको बैठक अहिले फेरि दोस्रो चरणमा पनि बालुवाटारमा सुरु भइसकेको अवस्था छ। त्यस पछाडि लगत्तै माओवादीले चाहिँ एमालेका नेताहरूसँग भेटवार्ता गरेको थियो, जहाँ चाहिँ एमसीसीकै विषयमा कुराकानी भएको थियो। सायद यसलाई हामीले कसरी विश्लेषण गर्न सक्छौँ भने ओली र देउवाको नजिकपना यो एमसीसीको विषयलाई लिएर हुँदै गर्दा माओवादीले चाहिँ आगामी सामाजिक समीकरणलाई पनि मध्यनजर गरेर अथवा चाहिँ गठबन्धनमा पर्न सक्ने सङ्कटलाई लिएर आफूले चाहिँ त्यसको छलफल अगाडि बढाएको हुनसक्छ भनेर हामीले बुझ्न सक्छौँ भने यो छिटो छिटो विकसित भइरहेको घटनाक्रमकै बीचमा फेरि चाहिँ बाबुराम भट्टराई जसपा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले पनि छलफल गर्नु भएको छ ओलीसँग र यति बेला फेरि अथवा भने कांग्रेसकै नेताहरू चाहिँ बालुवाटारमा पुग्नु भएको छ र छलफल जारी छ। मेनुकाजी, जस्तो कुलचन्द्र, यो लामो समयदेखि गिजोलिएको सदन र एमसीसीलाई चाहिँ निकास दिन अब दलहरू गम्भीर बनेकी हुन्। सत्तापक्ष र प्रतिपक्षका नेताहरूसँग तपाईँले केही धारणा बुझ्नुभयो, के भन्छन्?
हामीले धारणा बुझेका थियौँ मेनुकाजी, यसलाई हामीले के भन्न सक्छौँ भने अब देउवा त निर्णायक तहमा जानुपर्छ, यसका लागि सत्ता अथवा गठबन्धन माइनर कुरा हो भनेर उहाँले भनिसक्नु भएको छ यसअगाडि ओलीसँगको भेटमा। भने ओलीले पनि केही शर्तहरू राख्नु भएको थियो, संसदको अवरोध खोलाउन अथवा एमसिसी पास गराउनका लागि 14 सांसदको अथवा सभामुखको प्रस्ताव यसअगाडि पनि आइरहेको थियो, त्यसका कारण उहाँहरू हामी एक हुन सक्छौँ भन्ने कुरा उहाँहरूको थियो। भने यसअगाडि पनि अब ओलीले चाहिँ यो संसदमा टेबल गराउनु भएको त हामीलाई अवगत नै छ, यो कारणले पनि उहाँहरू बिच यो चाहिँ नजिकता हुन सक्छ, यो निकटता हुन सक्छ, जसले चाहिँ अब फेरि यता आफूले नै कबुलियतनामा गरेको भनौँ, हस्ताक्षर गरेर चाहिँ यति समयमा हामी पास गर्छौँ 4-5 महिनामा भनेर दिएको डेडलाइन पनि अब नजिकिँदै गएको अवस्थामा, संसद बस्न पनि एकदम दिन थोर भएको अवस्थामा अथवा भनौँ फागुन 16 गतेसम्ममा पास गर्नुपर्ने अवस्थामा उहाँहरू चाहिँ यो निर्णायक कदममा अघि बढेको बुझ्न सकिन्छ अहिलेको अवस्था हेर्दा मेनुकाजी। जस्तो सदन र एमसिसीलाई निकास दिन चाहिँ कुन कुन सिराबाट छलफल भइरहेको छ, के छ तपाईँसँग थप जानकारी? अब यसमा मुख्य कुरा के देखिएको छ भने एउटा कुरा कमन कङ्ग्रेसले चाहिँ अब म जुनसुकै चाहिँ अब तपाईँको जुन माग छ त्यो पुरा गर्न तयार छु भनेर ओलीलाई वचन दिइसक्नु भएको छ यसअगाडिको। यसले के देखाउँछ भने आज घाँडो भएर बसिरहेका सत्ता गठबन्धनका केही घटक दलहरूलाई हटाएर नयाँ गठबन्धन बनेर त्यसले एमसिसीमा जाने र त्यसभन्दा अगाडि सँगै जाने, त्यो चाहिँ निर्वाचनसम्म जाने खालको एउटा सत्ता समीकरण बन्न सक्छ। र अर्को कुरा एमसिसीकै कारणले एमसिसी विरोधी र पक्षधरहरू बिच नयाँ ध्रुवीकरण हुन सक्छ भन्ने कुरा पनि विश्लेषणहरू भइरहेका छन्। र यो सिरामा छलफल गर्दै अलिकति डर चाहिँ के भइरहेको छ भने एमसिसीमा चाहिँ अब सहयोग गरेर भोलि आफूलाई प्रयोग गर्ने हुन् कि भन्ने डर ओलीमा पनि देखिन्छ, त्यही डर देउवामा पनि किन देखिन्छ भनेदेखि भोलि सरकारै धर्ममा परेर अथवा अल्पमतमा परेर अर्को सरकार निर्माण भएर आफू नै विस्थापित हुनुपर्ने हो कि भन्ने डर पनि देखिन्छ। अथवा भनौँ नेपाली राजनीतिका यी शीर्ष नेतृत्वहरूको एउटा प्रवृत्ति एकले अर्कालाई प्रयोग गरिरहने र त्यसबाट फाइदा लुट्ने कुरा जुन छ प्रवृत्ति छ, त्यसले गर्दा शङ्काको वातावरण सिर्जना भइरहेको छ। तर अहिले फेरि वार्ता सुरु भइसकेको अथवा भेटघाट सुरु भइसकेको अवस्थाले अब जसरी हुन्छ यसलाई नयाँ गठबन्धन बनाएर हुन्छ कि अथवा चाहिँ नयाँ सिराबाट गरेर हुन्छ, नयाँ समीकरण बनाएर हुन्छ, यसलाई निर्णायक वार्तामा पुर्याउँ अथवा निर्णायक कदम चालौँ भन्ने खालको उहाँहरूको देख्न सकिन्छ। समग्र जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी कुलचन्द्र विष्ट बालुवाटारबाट। आज संसद बैठक स्थगित भएसँगै शीर्ष नेताहरू छलफलमा जुटेका छन् र यो छलफलको एजेन्डाका विषयमा उहाँले हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। अमेरिकी सहयोग परियोजना एमसिसी वारपारको अवस्थामा छ। एमसिसीकै कारण सत्तारूढ दल फुटको अवस्थामा पुगेको छ। एमसिसीबारे प्रष्ट धारणा भए गठबन्धन जोगाउन दोहोरो चरित्रमा देखिएका सत्तारूढ दल र शीर्ष नेतृत्व नै अब भने एमसिसीलाई लिएर सडकदेखि सदनसम्म पूर्ण विपक्षीको कित्तामा उभिएका छन्। एक रिपोर्ट। राष्ट्रिय मुद्दा बनेको एमसिसीका कारण सदन र सडक निरन्तर दबावमा छ। सत्तारूढ दलसहित एमसिसीको विपक्षीहरू निरन्तर सडक सङ्घर्षमा छन्। संसद भवन नजिकैको नयाँ बानेश्वर क्षेत्र आन्दोलन गर्ने थलो बनेको छ। सुरक्षाकर्मी र प्रदर्शनकारी बीचको झडप हरेक दिन थप अराजक र उग्र बन्दै गएको छ। जसरी पनि एमसिसी खारेज हुनुपर्ने प्रदर्शनकारीहरूको माग छ। सत्तामा रहे पनि एमसिसीको विपक्षीमा रहेका दलहरू अब बिस्तारै एमसिसी विरुद्ध प्रष्ट रूपमा उभिन थालेका छन्। सडकमा उत्रिएका सत्तारूढ दलकै नेताहरू यथास्थितिमा एमसिसी कुनै पनि हालतमा पास गर्न नदिने निर्णयमा पुगेको छ। सदन र सडकबाट मात्र होइन, उपलब्ध हरेक मञ्चहरूमा एमसिसी विरुद्ध सङ्घर्ष गर्ने निचोडमा पुगेका छन्। हामी देश र जनताको निम्ति चाहिँ आफ्नो ठाउँमा सङ्घर्ष गरिरहेको छौँ। देखिरहेको छ रोडमा छु सङ्घर्ष, हामी देश र जनताको निम्ति सङ्घर्ष गरिरहेको छौँ। आज तपाईँलाई चाहिँ 10 वर्ष भइसक्यो यो कुरा। 10 वर्षदेखि यो कुरा चाहिँ पटक पटक हामी भन्दै आयौँ, नभए त पहिले नै पास गरिसक्थ्यो। तर माओवादीले क्लियर रूपमा चाहिँ यो संशोधन बिनाको पास गर्न सकिँदैन, त पहिलेदेखि नै छ। त्यो कुरामा कहाँ हाम्रो चाहिँ दोधारे कुरा छ? हामी त हाम्रो विपक्षमा मत हाल्छौँ, त्यति हो। संसदका आफ्नै प्रक्रिया छन्, त्यो प्रक्रियामा हामीले असहमति जाहेर गरेका छौँ। हामीले सदनबाट सडकबाट दबाव सिर्जना गरेका छौँ। यही त हो वैधानिक प्रक्रिया, नेपालको लिगालिटी भने यही त हो, होइन र? सदनमा असहमति जाहेर गरेका छ, सदनमा देखिने दिन आउँदैछ भने पक्ष र विपक्षमा मत हाल्ने दिन आउँदैछ, त्यो दिन हामी विपक्षमा मत हाल्छौँ, देखिन्छ।
सडकमा नेता कार्यकर्ता उतारेर विरोध गर्ने र सरकारमा पनि बस्ने गठबन्धन जोगाउन दोहोरो भूमिका खेल्दै आएको नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी अब पूर्ण रूपमा एमसीसी विरुद्ध उत्रिएका छन्। सडकमा कार्यकर्ता उतारेर देउबासँग एमसीसीमा भाका सार्दै आएका माधव प्रचण्ड देउबाको पेलानमा पर्दा अन्ततः देउबाको विपक्षी कित्तामा उभिन बाध्य भएका छन्। दोस्रो तहका नेता कार्यकर्ताको चेपुवामा परेपछि प्रचण्ड माधव अब गठबन्धन नजोगिए पनि एमसीसी भने पास नगर्ने र विपक्षमा मतदान गर्ने निष्कर्षमा देखिएका छन्। समाजवादीको स्ट्यान्ड सुरुदेखि अन्तिमसम्म क्लियर छ, नो एमसीसी, विदाउट एनी चेन्ज अर एमेन्डमेन्ट, नो एमसीसी। हामी सबै छलफल गर्दैछौँ। हामी दुईटा पार्टीहरू जहिले सुके पनि हामी एउटै स्ट्यान्डमा छौँ। त्यो भनेको परिमार्जन बिना, संशोधन बिना हामी एमसीसी पास गर्दैन। त्यो सब कुरा केही होइन। तपाईँहरूसँग एकछिन इन्टरटेनमेन्ट गर्नुभयो होला उहाँहरूले। नेकपा एकीकृत समाजवादीले जे निर्णय गर्छ शिरदेखि तीरसम्म एउटै कुरा हो। प्रत्येक पार्टीले हुप जारी गरिहाल्छ नि, त कुन ठुलो कुरो हो। बिहिबार प्रतिनिधि सभामा छलफलका लागि अघि सारिएको अन्तिम अवस्थामा माधव प्रचण्डले साथ नदिएपछि देउबाले संसद बैठक स्थगित मात्र गराएनन्। संसद भवनमै एमालेको संसदीय दलको कार्यालयमा ओलीसँग आफ्ना निकट नेताहरूबीच छलफल समेत गरे। पछिल्लो समय शीर्ष नेताहरूको कोठे बैठक तातिएको छ। सत्तारूढ दल नेपाली कांग्रेसका नेताहरूले अरू मुद्दामा सँगै र एमसीसीमा फरक मत राखेर गठबन्धन अघि बढ्न नसक्ने प्रश्न पारेका छन्। प्रक्रिया अगाडि बढेपछि कुन पार्टीले, कुन दलले कुन पक्षमा उभिन्छ भन्ने कुरा प्रश्न हुनु पर्यो पहिला। प्रश्न भइसकेपछि अनि त्यसपछि थप छलफल भएर थप नयाँ निकास निक्लिन्छ, अरू विधेयक पनि आउँछ। पटक पटकको भेट र देउबाको प्राथमिकतामा ओली परेपछि जसरी पनि देउबाले ओलीको साथ खोजेको प्रश्न छ। हरेक पटकको भेटमा देउबालाई गठबन्धन छोड्न दबाब दिँदै आएको बताइन्छ। यदि देउबा गठबन्धन छोड्न तयार भए ओलीको साथ मिल्ने निश्चित छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। एमसीसी के गर्ने भन्ने सवालमा राजनीतिक दलहरूबीच थप ध्रुवीकरण बढ्दैछ। यसले सदन र सडक थप तातिँदै गइराखेको छ। यसतर्फ नेतृत्वको ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठ र डीबी मगरका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। पछिल्लो समय देशको बाह्य शक्तिको नाङ्गो हस्तक्षेप बढ्दै गएको छ। स्वतन्त्र रूपमा निर्णय लिने भन्दा शक्ति राष्ट्रहरूको प्रतिक्रियाका आधारमा दलका नेताहरूको धारणा तय हुँदा नेताहरूमा राष्ट्रियता कमजोर देखिएको हो। एमसीसी सम्झौता प्रकरणले यसलाई थप पुष्टि गरेको छ। एक रिपोर्ट। एमसीसी सम्झौता पास गर्ने भनेर प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गरेको कबुलियतनामाको मिति नजिकिँदै जाँदा अमेरिकी राजदूत र्यान्डी बेरीले सक्रियता बढाए। उनले शीर्षस्थ नेताहरूलाई भेट्नेदेखि एमसीसी पास नभए अन्य सहयोगमा समेत असर पार्ने चेतावनी समेत दिए। यही बीचमा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री देउवा, एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँगको छुट्टा छुट्टै टेलिफोन वार्तामा एमसीसी संसदबाट असफल भएमा नेपालसँगको सम्बन्ध पुनरावलोकन गर्ने बताए। यसले नेपाल चीनतर्फ ढल्किएको प्रश्न पार्ने समेत उनले भन्न भ्याए। जुन सन् 1947मा नेपाल र संयुक्त राज्य अमेरिका बीच द्विपक्षीय सम्बन्ध स्थापना भएपछि अमेरिकाले नेपाली राजनीतिक नेतृत्वलाई यस्तो कडा शब्दमा चेतावनी दिएको सम्भवतः पहिलो पटक हो, जसलाई अन्तर्राष्ट्रिय मामिलाका जानकारहरू तथा माओवादी नेताहरूले समेत अमेरिकाको ज्यादतीका रूपमा अर्थ्याउँदै आएका छन्। यो देशलाई कुनै पनि शक्ति राष्ट्रको सामरिक क्रियास्थल बनाउनु हुँदैन, चाहे चीन होस्, चाहे अमेरिका होस्, चाहे भारत होस्। त्यस्तो बेलामा हाम्रो नेतृत्व चाहिँ राष्ट्रिय सार्वभौमिकता र हितलाई केन्द्रबिन्दुमा राख्दै एकदम कूटनीतिक परिपक्वता र श्रेष्ठता साबित गरेर अगाडि बढ्नु पर्यो। त्यहाँ हाम्रो कमजोरी भएको छ एउटा। तर हाम्रो अहिले पनि नीति चाहिँ के हुनुपर्छ भने हामीले कुनै क्याम्पमा गएर नेपाललाई बचाउन सक्दैन। त्यसकारणले अमेरिकाले यो देख्दा देख्दै यहाँ हल्ला गरे जस्तो आफैले अमेरिकाले खत्तम बनाउँछ, त्यसकारणले दिउँ के दिउँ नेपालको सार्वभौमसत्ता भन्न मिल्छ? आफैले सम्झौता गर्ने, आफैले पास गर्ने मिति तोक्ने र आफैले एमसीसी गिजोल्ने नेताहरूको प्रवृत्तिका बीच यसलाई स्वाभाविक चासोका रूपमा हेर्नुपर्छ भन्नेहरू समेत देखिए। तर गजब त के भयो भने अमेरिकाको दबावको उत्तर चीनले दियो। अमेरिका नेपाल बीचको मामलामा सम्बन्ध नै नभएको चीनले अघि बढ्दै अमेरिकाले नेपालमा जबरजस्तीपूर्ण
कूटनीति गरेको भन्दै त्यसको विरोध गर्ने चेतावनी दियो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ अनपिनले चेतावनी दिएको एक हप्ता पनि नबित्दै सोही मन्त्रालयकी अर्की प्रवक्ता हुआ छुनइङले पनि अमेरिका विरुद्ध जवाफी फायर खोलिन्। अमेरिकासँग प्रश्न गर्दै नेपालमाथि एमसीसी पास नगर्न दबाब दिएकी उनले अल्टिमेटमको प्याकेजलाई अमेरिकाले कहिलेदेखि उपहार बाँड्न थाल्यो भनेर प्रश्न समेत गरिन्। अर्थात् यो नेपालको आन्तरिक विषयमा दुई देशबीचको जुवारीमा अहिले अमेरिकाले ज्यादती गरियो भन्नेहरू चुपचाप छन् भने कङ्ग्रेसका नेताहरूले भने अनावश्यक सक्रियता मानेका छन्। एमसीसी भनेको अमेरिका र नेपाल बीचको विषय हो। हाम्रो हितमा स्वार्थमा जे कुरा छ त्यसमा हामी आफै निर्णय लिन सक्षम छौँ। त्यसकारण यसमा चाहिँ तेस्रो देश संलग्न हुन आवश्यक छैन। अब चीनको विषयमा कुनै विषय आयो भने जस्तो BRI समझ जारी गर्ने मै हो विदेश मन्त्री हुँदा, त्यो विषयमा हामी जे नतिजामा पुग्छौँ हाम्रो आफ्नो देशको हितलाई केन्द्रबिन्दुमा राखेर हामीले निर्णय गर्ने हो। कुनै भोलि परियोजना आउला त्यो विषयमा न अमेरिकाले बोल्ने आवश्यकता छ, यो बोलेन पनि। त्यसकारण एमसीसी र नेपालको विषयमा पनि अरू देशले अब चीन या भारत या कसैले चाहिँ बोल्नुपर्ने आवश्यकता म देख्दिनँ। यी दुई घटनाक्रमले देशभित्र शक्ति राष्ट्रको नाङ्गो हस्तक्षेपलाई उजागर गरिरहँदा नेताहरूमा रहेको विदेशी हस्तक्षेपको बुझाइलाई समेत प्रष्ट पारेको छ। देशको हितलाई हेरेर अघि बढ्नुभन्दा नेताहरू शक्ति राष्ट्रको इसारामा चल्ने गरेको आरोपमा समेत यसले थप पुष्टि गरेको छ। जुन स्वच्छ र देशको हितको आधारमा कूटनीतिक सम्बन्ध राख्ने भन्दा राजनीतिक स्वार्थमा प्रयोग गर्ने प्रवृत्तिको उपज भएको कूटनीतिक क्षेत्रका जानकारहरू बताउँछन्। अनि राजदूत त सक्रिय हुन्छन्, उनीहरूको त अब त्यो डिप्लोमेसी भनेको त तपाईँको त आफ्नो क्षेत्रमा गरिरहेका छन्। उनीहरू त्यति नहोलान्, गलत नहोलान्, तर त्यो के हो भने त्यसले केलाई रिसिप्रोकेट गरे हो भने त्यो केसँग सम्बन्धित छ भने हामी नै हाम्रो चाहिँ यो के डिप्लोमेसी कूटनीतिलाई हामीले कसरी चलाइरहेछौँ, त्यसलाई अवसरको उपयोग गर्ने मतलब धेरै ठुलो अवसर हो हामीले पाइरहेका छौँ। तर त्यही भने नि अब त्यो हामीले कथामा पढाएको थियौँ नि, त्यो एउटा बाँदरले आफ्नो मालिकलाई त्यो झिङा बस्यो भनेर उसले तरबार हानेर मालिकलाई मार्यो नि, नभए कि नाक काट्यो कि के गर्यो है, हो त्यो त्यस्तै हुन लाग्यो जस्तो। भारत विरुद्धको नाराले सत्तामा पुग्नेहरूले अहिले राजनीतिक स्वार्थकै कारण अमेरिकी विरोधी भावना समेत वृद्धि गराइरहेका छन्। कहीँ कतै कुनै न कुनै रूपमा एमसीसी सम्झौतामा सबै दलहरू संलग्न भए पनि अहिले देखाइरहेको दोधारे चरित्रले यसलाई अझ बढावा दिएको छ भने अन्तर्राष्ट्रिय जगतमा नेपालको कूटनीतिक हैसियत समेत धुमिल बनिरहेको छ। तर नेतृत्वकर्ताहरू भने अझै पनि चेत्ने अवस्थामा देखिएका छैनन्। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल युक्रेनमाथि रुसले गरेको शक्ति प्रयोगलाई लिएर विरोध जनाएको छ। परराष्ट्र मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै रुसी कदमको विरोध गरेको हो। संयुक्त राष्ट्रसङ्घको सदस्यको हैसियतले नेपालले राष्ट्रसङ्घको बडापत्रमा उल्लेखित सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताका सिद्धान्तहरूको पालना गर्न नेपालले रुसलाई आग्रह गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आज युक्रेनमा आक्रमण गर्न सेनालाई निर्देशन दिएपछि परराष्ट्र मन्त्रालयले सो विज्ञप्ति जारी गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले राष्ट्रिय कलाकारहरूको निधनपछि श्रद्धाञ्जली सभाको लागि मन्त्रालयले स्थान व्यवस्थापन गर्ने बताउनु भएको छ। आज वरिष्ठ लोकगायक तथा अभिनेता जयनन्द लामाको श्रद्धाञ्जली सभामा श्रद्धाञ्जली अर्पण गर्दै मन्त्री आलेले आगामी दिनमा राष्ट्रिय कलाकारहरूको निधनपछि श्रद्धाञ्जली अर्पण गर्नको निमित्त मन्त्रालयले छलफल गरेर स्थानको व्यवस्थापन गर्ने बताउनु भएको हो। मन्त्री आलेले गायक तथा अभिनेता लामाप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना समेत प्रकट गर्नुभयो। राष्ट्रिय कलाकार जयानन्द लामाजीको दुःखद निधन भएको छ। यसप्रति सांस्कृतिक पर्यटन मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आदरणीय कलाकार प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु।
गायक लामाको फागुन 11 गते बुधबार बिहान आफ्नो निवास भक्तपुरमा कारबाट लडेर निधन भएको थियो। राजनीतिक स्वार्थको भुमरीमा एमसीसी फस्दा सडकमा रडाको मच्चिएको छ। एमसीसी विरुद्ध उत्रिएको जनमतले सडकमै हुलदङ्गा मच्चाएपछि आज पनि बानेश्वर क्षेत्र अशान्त बन्यो, जसमा राजनीतिक नेतृत्व गैर जिम्मेवारीपन देखिन्छ। एक रिपोर्ट। अमेरिकी स्वार्थको लफडाले नेपाल अशान्त बनेको छ। अमेरिकी साम्राज्यवाद मुर्दाबाद र एमसीसी फिर्ता लैजा जस्ता नाराले सडकलाई रणभूमि नै बनाएपछि बिहिबार पनि बानेश्वर अशान्त बन्यो। प्रहरी र प्रदर्शनकारी बीच भएको दोहोरो झडपमा दर्जनौं राउन्ड अश्रु ग्यास फायर भए। ढुङ्गामुढा प्रहारले बानेश्वर क्षेत्रलाई झण्डै झण्डै कुर क्षेत्रमा परिणत गर्यो। प्रदर्शनकारीको आक्रोशले प्रहरीलाई जिस्काइरहेपछि माहौल नियन्त्रण बाहिर गयो। केही राउन्ड रबर गोली नै चलाइएपछि एक व्यक्तिको टाउकोमा गम्भीर चोट लागेको छ। ती युवकको राष्ट्रिय ट्रमा सेन्टर हुँदै अहिले न्युरो अस्पतालमा उपचार भइरहेको छ। उनको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। माइतीघरदेखि तिनकुनेसम्मको सडक क्षेत्रमा जनआक्रोश र राजनैतिक प्रतिशोध मात्रै देखिएन। सरकारले जनभावनालाई कुल्चिएको र राजनैतिक दलले आफ्नै नेता कार्यकर्तालाई सम्हाल्न नसकेको पनि देखियो। समस्या सम्बोधन भन्दा सरकार आफ्नै जनता मार्न उद्धत बनेको प्रश्न झल्किन्छ। हामी चाहिँ अझै पनि एमसीसी को विरुद्धमा सडकमै छौं र अझै पनि सडकमै रहेर यसबाट चाहिँ हामी एमसीसी चाहिँ प्रतिकार गर्नको निम्ति एमसीसी को विरुद्धमा चाहिँ जुटिराखेको छौं। हाम्रो देशको जनताले दुःख पाउँछ होला है कि यहाँको बहुत कुराहरू सुनेर हामीलाई मन पर्यो। तपाई आफैले एमसीसी पढ्नु भएको या त तपाईलाई कसैले पढेर सुनाएको छ? हामीले त कसैले भनेर सुनाएको। उहाँ नेता उसको सबै मुद्दामा उसको सेनाको हेर्नुस्, हाम्रो सेनाभन्दा माथि, हाम्रो संविधानभन्दा माथि उहाँको जातीय हुन्छ भने हामी केही गर्न सक्दैनौँ। एमसीसी को विधान हाम्रो संविधानलाई को धारा पनि चेन्ज गर्नु छ भने एमसीसी को पर्मिसन लिनुपर्छ, त्यो संस्थाबाट पर्मिसन लिनुपर्छ। हामी आजसम्म नेपाल कुनै देशको हामी बन्धक भएन, गुलाम भएन। इन्डिया भयो, अङ्ग्रेजको गुलाम भयो, नेपाल भएन। लेकिन यो एमसीसी पास भएपछि हाम्रो देश गुलाम हुन्छ। सडक अशान्त हुनुका पछाडि राजनैतिक नेतृत्व गैर जिम्मेवार बनेको स्पष्ट छ र यसको मलजल नेताहरूबाटै भइरहेको छ भन्ने पुष्टि सत्ता गठबन्धनकै नेता झलनाथ खनालको भनाइले प्रमाणित गर्छ। उनी भन्छन् सडक तात्ने मात्रै होइन, अब बल्छ सडक। दिनभर अशान्त बनेको बानेश्वर क्षेत्रलाई नियन्त्रणमा राख्न प्रहरीले धेरै पटक हवाई फायर गरेको छ अनि उग्र बनेका प्रदर्शनकारीहरू पनि प्रहरीमाथि जाइ लागेका छन्। फलत यो सिलसिला कहिलेसम्म चल्छ अनिश्चित छ। सरकारले जति जति एमसीसीको यो विषयलाई लम्ब्याउँछ त्यति सडक र सदन तात्तिने देखिन्छ। त्यसमा पनि सडक अझ बढी हानिकारक छ, जसले कुनै पनि बेला मानवीय क्षति निम्त्याउन सक्ने अवस्था छ। यो टेलिभिजनका लागि क्यामेरामा डीबी मगर र सुरज श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा थप 318 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न प्रयोगशालामा 7,743 जनाको नमुना परीक्षण गरिएकोमा 318 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। सोही अवधिमा थप 1 संक्रमितको ज्यान गएको छ। यस्तै 562 जना संक्रमण मुक्त भएका छन्। अब आर्थिक समाचार। यति बेला देशको समग्र अर्थतन्त्र सङ्कट उन्मुख छ। विकास खर्च नाजुक हुँदा पैसा चलायमान भएको छैन, जसका कारण वित्त क्षेत्रमा चरम सङ्कट छ। व्यापार घाटा बढ्दो छ भने विदेशी मुद्रा सञ्चिति पनि निरन्तर घटिरहेको छ। तर सरकार र अर्थतन्त्रसँग सम्बन्धित निकाय बेखबर जस्तै देखिन्छन्। एक रिपोर्ट। नेपाल लामो समयसम्म अस्थिर राजनीतिको चपेटामा फस्दै आएको छ। 2065 सालमा स्थायित्व आयो भन्दै चर्चा गर्ने नेताहरू हालसम्म पनि अस्थिर नै देखिन्छन्। अझ यति बेला केही समय मत्थर भएको सडकमा फेरि दलहरूले नाराबाजी र आन्दोलन तताएका छन्।
अमेरिकी सहायता परियोजना एमसीसी को पक्ष र विपक्षमा गरिएका तर्क वितर्कले सरकार र जनता नै अल्मलिएका बेला आर्थिक सूचकहरू दिन प्रतिदिन कमजोर बनिरहेका छन्। आर्थिक स्थिति कमजोर अवस्थामा पुग्दा पनि यसको समाधानका विषयमा सरकार र दलहरूले छलफल तथा परामर्श पनि गरेका छैनन्। चालु आर्थिक वर्षको 7 महिनामा नेपालको व्यापार घाटा 10 खर्ब नआएको छ। 7 महिनाको अवधिमा 11.5 खर्बको आयात हुँदा निर्यात जम्मा 1 खर्ब 31 अर्बको मात्रै भएको छ, जसले गर्दा विदेशी मुद्रा सञ्चितमा नराम्रो प्रभाव परेको छ। विदेश जानेको संख्या बढेर पनि विप्रेषण आप्रवाहमा निरन्तर कमी आएको छ। सरकारी स्रोतहरू नै लगातार पुँजी पलायन भइरहेको आशंका गरिरहेका छन्। बैंकले ऋण दिन नसकेको 4 महिना बढी भयो, तर कुन कारणले यस्तो स्थिति आयो सरकारले गम्भीरता देखाएको छैन। बरु अर्थ मन्त्रालयको बागडोर सम्हालेका मन्त्री जनार्दन शर्मा कामबाट कसरी उन्मुक्ति पाउने भन्दै आन्तरिक पर्यटकको रूपमा व्यस्त देखिन्छन्। सरकार बनाउने गिराउने, कुन दलसँग मिल्ने, कहाँ जाने, एमसीसी रोक्ने वा पास गर्ने लगायत मुद्दामा सरकार र प्रतिपक्ष रुमल्लिएको छ। तर अर्थतन्त्र निरन्तर कमजोर देखिएको अवस्थामा सरकारको ध्यान नपुगेको निजी क्षेत्रले आरोप लगाइरहेको छ। साथै देशभित्र लगानी गर्नका लागि अहिले बैंकले ऋण दिन सकेको अवस्था छैन। एकैपटक आयातमा पनि कमी र देशभित्र लगानी विस्तार पनि नहुनाले आर्थिक वृद्धि दरमा पनि दीर्घकालीन असर पर्ने उद्योगीहरूको बुझाइ छ। चाहे केन्द्र सरकार भनौँ, प्रदेश सरकार भनौँ र स्थानीय सरकारको चाहिँ तर्फबाट एउटा चाहिँ खर्च गर्ने जो एमाउन्ट छ त्यो चाहिँ एकदमै नेग्लिजेबल चाहिँ भयो। त्यो चाहिँ अब राजस्व सङ्कलन चाहिँ अब 90% को चाहिँ हिसाबमा राजस्व सङ्कलन चाहिँ हुने, तर खर्च चाहिँ एकदमै एउटा चाहिँ मिनिमम लेभल पनि नहुने भन्ने जुन एउटा चाहिँ छ। यसको लागि चाहिँ वास्तवमा चाहिँ एउटा मेकानिजम, यस्तो मेकानिजम चाहिँ बनाउनु पर्यो। पुस महिनासम्म आउँदाखेरि 241 अरबको जुन ब्यालेन्स अफ पेमेन्ट जुन घाटा छ, यो कारणले गर्दाखेरि चाहिँ हाम्रो लिक्विडिटी पनि हान्यो। लिक्विडिटी हानेपछि इन्ट्रेस्ट रेट बढ्ने नै भयो र हाम्रो विदेशी मुद्राको सञ्चित यसरी घटिरहेको छ, यसरी घटिरहेको चाहिँ छ। हामीले कल्पना गर्न सक्दैनौँ। र मलाई चाहिँ के लाग्छ भने यसरी इन्ट्रेस्ट रेट यसरी चाहिँ फरेन एक्सचेन्ज रिजर्भ चाहिँ घट्दै गयो भने त रिजर्भ एज अ पर्सेन्टेज अफ जीडीपी इम्पोर्ट कभर हेऱ्यो भने वी आर स्टिल कम्फर्टेबल एज कम्पेयर्ड विथ द छिमेकीहरूसँग। पछिल्लो समय मुलुकको अर्थतन्त्र सङ्कट उन्मुख हुँदै गएको भन्दै अर्थविदहरूले समेत सरकारलाई चेतावनी दिइरहेका छन्। अर्थतन्त्र चलाउने सरकारका अर्थमन्त्री र गभर्नर दुवैसँग अर्थतन्त्रको ज्ञान नभएकाले मुलुकको आर्थिक स्थिति चरम सङ्कटतर्फ उन्मुख भएको उनीहरूको आरोप छ। योग्यताको कुरा उठाइदियो भनेदेखि चाहिँ नि बर्बाद हुन्छ। त्यो योग्यता योग्य अयोग्य अर्थमन्त्रीको नि उठाउनु हुँदैन, गभर्नरको नि उठाउनु हुँदैन। त्यता चाहिँ हामी छिर्नै हुँदैन, किनभने त्यसमा त ह्युमिलिएसन हुन्छ। हामी अप्रत्यक्ष रूपले के भनिरहेछौँ भने देशी विदेशी विश्वविद्यालयबाट पढेका तालिम प्राप्त अर्थशास्त्री, मौद्रिक विज्ञ, योजना विज्ञहरूको केही पनि काम छैन। त्यो डाक्टरी सर्टिफिकेट चाहिँ नि त्यो अर्थमन्त्रीले भनेअनुसार चल्यो भने मात्रै ठिक हो। त्यसमा स्वतन्त्र विचारको यो हामीले सिस्टमिक ढङ्गले बनाइरहेछौँ। सरकारले चाहिँ ठुलो रकम चाहिँ लगेर आफ्नो ट्रेजरीमा राख्ने, त्यो प्रवाह नहुने, त्यसपछि भएका पैसाहरू पनि ट्याक्सको माध्यमबाट सरकारले दिने र त्यसपछि कसरी चल्छ इकोनोमीमा इन्जेक्सन नभइसकेपछि। र इन्टरनेसनल बोरोइङको निम्ति पनि उपयुक्त वातावरण छैन। इन्टरनेसनल बोरोइङको निम्ति उपयुक्त वातावरण छैन। यहाँ अरू चाहिँ तपाईँको सेकेन्डरी डेट मार्केटहरू पनि छैन र यो पैसा खेल्ने ठाउँै छैन। पूर्ववर्ती सरकारले ल्याएको बजेट संशोधन गरी लागू गरिए पनि कार्यान्वयन प्रभावकारी नहुँदा समग्र आर्थिक प्रशासन नै कमजोर हुन पुगेको छ। विकास बजेट खर्च नाजुक हुँदा पूर्वाधार निर्माण कछुवाको गतिमा छ। पैसा चलाएमा नहुँदा समग्र वित्त क्षेत्रमा सङ्कट देखिएको छ। तर न त अर्थमन्त्रीले परिणाम दिने काम गरेका छन्, न त प्रधानमन्त्रीले नै प्रभावकारी चासो देखाएका छन्। काम गर्ने समयमा शर्मा जिल्ला भ्रमणमा पुलकित छन्। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। ऊर्जा क्षेत्रको विकास र सहकार्यका लागि नेपाल र भारत बीच 2 देशीय सचिव स्तरीय बैठक सुरु भएको छ। आज काठमाडौँमा सुरु भएको 2 दिने बैठकमा नेपाल र भारत सरकार बीच ऊर्जा क्षेत्रको सहकार्यका लागि सचिव स्तरीय छलफल सुरु भएको हो। संयुक्त कार्य समूह जेट ब्ल्युजी र
संयुक्त सञ्चालन समिति JSC बीचको छलफलमा नेपालको तर्फबाट ऊर्जा, जलस्रोत तथा सिंचाई सचिव देवेन्द्र कार्की र सागर कुमार राई सहभागी हुनुहुन्छ भने भारतको तर्फबाट भारत सरकारका ऊर्जा सचिव ओलोक कुमार र नेपाल स्थित भारतीय राजदूतावासकी मिसन उपप्रमुख नामग्या खाम्पा सहभागी हुनुहुन्छ। आजबाट सुरु भएको सचिव स्तरीय बैठकमा नेपाल र भारतको ऊर्जा क्षेत्रको सहकार्यका लागि छलफल हुनेछ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनमा सैन्य आक्रमण गरेसँगै शक्ति राष्ट्रहरूको टकराव यति बेला चुलिएको छ। बिहिबार बिहानबाट सुरु भएको युद्धले हालसम्म भयानक रूप लिइसकेको छ। युक्रेनलाई अमेरिका, जर्मनी लगायत शक्ति राष्ट्रको साथ छ भने रुसलाई फ्रान्स र चीनले साथ दिएका छन्। जसको प्रभाव भने विश्वभर पर्न थालेको छ। एक रिपोर्ट। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा सैन्य कारबाहीको घोषणा गरेसँगै यति बेला विश्वको ध्यान रुस र युक्रेनमा केन्द्रित छ। साथै तेस्रो विश्वयुद्ध युक्रेनबाट नै सुरु हुने हो कि भन्ने आशंका समेत पैदा भएको छ। बिहिबार बिहानदेखि नै रुसका 2 लाख भन्दा बढी सेनाले युक्रेनमा निरन्तर आक्रमण गरिरहेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार रुसले युक्रेनको डोनबास क्षेत्र कब्जामा लिइसकेको छ। यता युक्रेनले पनि रुससँगको कूटनीतिक सम्बन्ध विच्छेद गरेको छ। रुसले युक्रेनमाथि आक्रमण गरेपछि कूटनीतिक सम्बन्ध विच्छेद गरेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। उनले आवश्यक परे जो कोही नागरिकलाई हतियार दिइने पनि बताएका छन्। साथै बिहिबार बिहानदेखि रुसको आक्रमणमा परि 40 जना युक्रेनी सैनिकको ज्यान गएको छ। यता युक्रेनको सशस्त्र फौजले 5 रुसी विमान खसालिदिएको बताइएको छ। तर दुवै देशबाट आफ्नै प्रतिक्रियाहरू सार्वजनिक भइरहेका छन्। ती कुनै कुराको पुष्टि हुने आधार भने प्रस्तुत गरिएको छैन। विश्वयुद्धको आकलनका बीच विश्व समुदायसँग युक्रेनले हार गुहार गरिरहेको छ। युक्रेनी विदेश मन्त्री दिमित्रो कुलेबाले ट्वीट गर्दै विश्वले तत्काल कदम चाल्नुपर्ने बताएका छन्। युरोप र विश्वको भविष्य जोखिममा रहेको भन्दै उनले युक्रेनलाई हतियार, वित्तीय र मानवीय सहायता उपलब्ध गराउन हात फिजाएका छन्। यता युद्ध सुरु हुनु पूर्व नै युक्रेनलाई हतियार र सेना सहयोग गरिरहेको अमेरिकाको चेतावनीले पनि विश्वयुद्धको छनक देखाएको विश्लेषण गरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले चेतावनी दिँदै विश्वले रुसलाई जवाबदेही बनाउने बताएका छन्। बाइडेनले यसलाई रुसी सैन्य बलद्वारा गरिएको अकारण र अनुचित आक्रमण भनेका छन्। पूरा विश्वको प्रार्थना युक्रेनका जनताको पक्षमा रहेको उनको भनाइ छ। यता विश्वयुद्धको छनक देखिने बित्तिकै अन्तर्राष्ट्रिय बजारमा शेयर मार्केटमा नराम्रोसँग गिरावट आएको छ भने तेलको मूल्य प्रति ब्यारेल $100 पुग्दै नयाँ रेकर्ड कायम भएको छ। त्यस्तै सुनको मूल्यमा पनि उच्च वृद्धि देखिएको छ, जसको प्रभाव नेपालमा पनि प्रत्यक्ष पर्ने नै छ। कतिले यो युद्धलाई रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको सनक मान्छन् भने कतिले यसलाई विश्वयुद्धतर्फ बढ्ने प्रयासको रूपमा हेरिरहेका छन्। रुस र युक्रेन बीचको तनावले विश्वभरिका विदेश मन्त्रालयमा अशान्ति पैदा भएको छ। सन् 1812मा नेपोलियनको आक्रमणको समयदेखि नै युक्रेनका इलाकाले रुसका लागि एक बफर जोनको रूपमा काम गर्दै आएको छ। युक्रेन रुसको पश्चिमी सीमामा छ। जब रुसमाथि दोस्रो विश्वयुद्धको समयमा पश्चिमबाट हमला भएको थियो त्यति बेला यो युक्रेनकै क्षेत्र थियो। त्यहीबाट उसले आफ्नो रक्षा गरेको थियो। युक्रेन त्यो सुरक्षा क्षेत्र हो जसलाई रुस जुनसुकै हालतमा प्राप्त गर्न चाहन्छ, किनकि यसले रुसलाई बचाएको थियो। रुस युक्रेनलाई कुनै छुट्टै देशको रूपमा हेर्दैन, साथै उसले युक्रेनलाई आफ्नो मुटु पनि मान्छ। युक्रेनको विषयमा यो रुसको एउटा निकै शक्तिशाली धारणा हो जुन उसको मूल पहिचानमा निहित छ। युक्रेनको मुद्दामा रुसी राष्ट्रपति पुटिनको निजी भावना पनि जोडिएको छ। पुटिनले युक्रेनमा कैयौं पटक रुसको पक्षमा रहने नेतालाई सत्तामा ल्याउने कोसिस गरेका थिए, तर उनी असफल भए। अमेरिका लगायत पश्चिमा राष्ट्र एकातिर र अर्कोतिर चीन सहित रुस एकातिर भएको प्रश्न खुलिसकेको छ, जसका कारण विश्व समुदायले भयानक युद्ध सुरु हुने आकलन गरेका छन्।
अब खेलकुद समाचार। आइसिसी पुरुष टी20 विश्वकप छनौट अन्तर्गत ग्लोबल छनौट एमा नेपालले तेस्रो स्थान हासिल गरेको छ। अल अमिरातमा आज तेस्रो स्थानका लागि भएको प्ले अफमा ओमानलाई 9 विकेटले हराउँदै नेपालले तेस्रो स्थान हासिल गरेको हो। ओमानले दिएको 88 रनको लक्ष्य नेपालले 16 ओभर 2 बलमा मात्र 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा कुशल भुर्तेलले अर्धशतकीय इनिङ्स खेले। कुशलले अभिजित रहँदै 55 रन बनाए। कुशलले 53 बलमा 3 चौका र 2 छक्का प्रहार गरे। सेमिफाइनलमा पराजित भएपछि नेपाल र ओमानले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गरेको हो। मंगलबार भएको सेमिफाइनलमा नेपाल युएईसँग पराजित भएको थियो, जसका कारण नेपालको अस्ट्रेलियामा हुने टी20 विश्वकप खेल्ने सपना सकिएको छ। ओमान सेमिफाइनलमा आयरल्यान्डसँग पराजित भएको थियो। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमसीसी र सदनलाई लिएर सत्ताधारी र प्रतिपक्ष दलका शीर्ष नेताहरू बीच छलफल बाक्लियो। देउबा, ओली र प्रचण्ड बीच छुट्टा छुट्टै भेट। प्रधानमन्त्री निवासमा देउबा र ओलीको फेरि भेटवार्ता हुँदै। संसदप्रति राजनीतिक सांसदहरूको मनोमानी बढ्यो। दलहरूबीच सहमति खोज्न संसद बैठक बस्दै नबस्दै स्थगित। भोलि पुनः 1 बजे बोलाए सभामुखले प्रतिनिधि सभाको बैठक। राजनीतिक स्वार्थको भुमरीमा एमसीसी फस्दा। सडकमा प्रदर्शनकारी र प्रहरीको मुठभेड। सडकमै हुलदङ्गा मचिएपछि आज पनि बानेश्वर क्षेत्र अशान्त। 1 युवक गम्भीर घाइते। रुसले युक्रेनमा सैन्य आक्रमण गरेसँगै शक्ति राष्ट्रहरूको टकराव चुलियो। युक्रेनको विभिन्न स्थानमा विस्फोट। 40 युक्रेनी सैनिक मारिए। प्रतिकार गर्ने अमेरिकी राष्ट्रपतिको चेतावनी। र टी20 विश्वकप छनौट खेलमा नेपालको सान्त्वना जित। ओमान 9 विकेटले पराजित। नेपालको जितमा कुशल भुर्तेलको अर्धशतकीय योगदान। अवस्था यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।